हामीले 9 थियो क्या त्यहाँ पहिला तेरो कतिवटा गर्लफ्रेन्ड छ त We could get out of town, see the beautiful world around, wanna see it now. So beautiful people, this is your boy. Welcome back to another episode of MRB vlog. So अहिले चाहिँ म चाहिँ अहिले गाउँ जाने निर्णय गरेँ बाटोमा ठाउँको ठाउँ हैन अब पेट्रोल हाल्न जाँदैछु बिस्तारै पेट्रोल हाल्न गइसकेपछि चाहिँ म गाउँ जान्छु अब यहाँ आइयो टाइमिङ पनि त्यस्तो मिल्यो अब गाउँ जान मिले थिएन अनि एउटा काम भ्याइयो अनि अब म गाउँतर्फ लाग्दैछु सो अब म पेट्रोल हालेर बाटोमा गएर कुरा गरौँ ल दामी गाइस दामी उइली अघि फेरि चेन्ज गराएको अघि हालेको स्प्रे सुकिसक्यो जस्तो लाग्यो मलाई त केही छैन अब 1 घन्टामा गाउँ पुगिन्छ होला अनि रमाइलो गाउँमा गएर गाउँको भ्यूहरू हेर्नुपर्छ है स्टे ट्युन गाइज राइट गाइज यत्रो समय पछिको राइडको पछिको हालत हेर्न सक्नुहुन्छ तपाईँले चेन पनि ड्राई भइसकेको अवस्था छ सो एकछिन यहाँ रेस्ट अनि वी गोना मुभ फरवर्ड है मेरो गाउँ चाहिँ यता जानुपर्छ यहाँ माथि माथि अलिअलि हिमाल देखिरहेको छ यो चाहिँ पिस रहेछ ठाउँ होइन पिस ठाउँमा सुसु हान्नु पऱ्यो अन्त के हो र गाइज मजा आयो डट बाइक हुनुको मजा यही हो होइन यस्तो बवाल हिउँ परेको कि यार त्यो कसैलाई थाहा नै कति हिउँ परेको नि त्यो गाउँमै गएर हेर्नुपर्छ सो त्यही नै हो पारी थापाचोर होइन वारी नै हो थापाचोर होइन तल खोला छ यो खोला गएर माथि गाउँतिर उक्लिनुपर्छ सो सेड्युल गाइज आज म तपाईँलाई नयाँ ठाउँतिरबाट लैजान्छु मेरो गाउँ पहिला पारीबाट जान्थ्यो सर्टकट भनेपछि बाटो बनाउँदै रहेछ आज चाहिँ रङ कटबाट जान्छु ओभर सो राइट गाइज सो अहिले मेरो गाउँतिर माथि चाहिँ म तल छु यो बाटो चाहिँ म फर्स्ट टाइम हिँडिरहेको छु तल खोला छ होइन सानोमा हिँड्दै आउने खोला यही हो होइन हामी खोलातिर रमाइलो भइरहेको छ दामी तर पर दामी मेरो गाउँबाट झन् पेस बबाल देख्छ खोला भनेर खेल्न आउने ठाउँ चाहिँ यो हो होइन पुल थियो पुलै बोकाइदिएछ अहिले त अहिले खोला भएको रहेछ खोला तरिन त यहाँ सफा पानी छ नि त है विदेशमा जस्तो फिल हुन्छ यार दामी वा अझ यहाँबाट मेरो गाउँबाट झन् कस्तो देखिएला हिमाल गाई यहीँबाट यस्तो देखिरहेछ दामी यता नि हिउँ परेछ अहिले त मेरो मामा गाउँतिर पनि पुरै हिउँ परेछ आइज अझ दौडिन्छ लासी दौडिने कस्तो रमाइलो है आइज यो अहिले 23 को स्पिड 25 को स्पिडमा आइज आइज तर म रेस खेल्ने है कुद्यो अझै थाकेनस् त फुडी हाम्रो गाडी मलाएर जाऊँ गाडी मलाएर जाऊँ त्यस्तो अप्ठ्यारो त लैहाल्छ नि यसरी नै हामीले सानोमा बाख्रा हेर्न गयो भने रमाइलो हुन्छ जे भयो भने यो बाटो अलि माथि यहाँ माथि पँधेर भन्ने ठाउँ छ हामीले 9 थियो क्या त्यहाँ पहिला
few moments later. ए बा खराएला यार खसेकोस् त्यो भेना गाडीबाटै खसिस बाहिर झुन्ने थिइस् होला अनि त्यहाँ खसिस नि भित्रबाट नि कसरी खस्ने र गाडी नै गुल्टेको ए भान्जाले खोलेर खसेको कतिको मिस गरे जस्तो रे एमआरबी दाइलाई यो ल हिँड्छ को हन् तेरो केटाहरू पोखरा तेरो केटाहरू हन् यता यता कहाँ जान्छस् हो र भोलि मसँग गाडीमा घुम्न जाऊँ त नि है ल हिँड चर गाडी अब उता पछाडि चर पहिर खोल्ने कसरी हो आएन मैले लास्ट मिस गरी चेयर खरा यार यता यता एउटा साइरी हान्डे ल हान्डे एउटा साइरी एउटा त्यो साइरी भन्छ अरे त्यो अस्ति माथिको उस्तै हान्थे त्यस्तै हान्देन आउनु न ल अहिले हान्नुपर्छ सोचेर बस है हामी अहिले कहाँ जानु लाग्यो भन्दै कहाँ घुम्न जानु लाग्यो भन्दै हो तँलाई मेरो माया कति लाग्छ अरे तेरो मम्मीको माया लाग्छ कि मेरो लाग्छ तेरो बाबाको माया लाग्छ कि मेरो माया लाग्छ तेरो आफ्नै माया लाग्छ कि मेरो माया लाग्छ I love you. ल चस दामी भ्यू फ्रम माई गाउँ है गाइज ओए मनिस के छ ठिकै छ के छ हल्का गरेर ठिकै छ खरायो ठिक छ खरायो त्यो साथीहरु यहाँ बस्छस् पर्नियस पर्नियस चरा के छ ठिकै छ खरायो झर्नेस् त खै त्यस्तै बस्दै यसो खरायो यार यही भएर यार त पिक जस्तो देखिस् ल झर राजा बाहिर प्रस्थान गरिसियोस् ल अच्छा के रे ल तेरो नाम के रे ल एउटा साइरी हान्डे ल हान्डे अलि स्लोली भन् तिमीलाई भनेर सारी किन्देको मुसाले खाइ आमा तेरो गर्लफ्रेन्डलाई सारी किनिदिएको जस्तो तैँले ल तैँले भन्दै एउटा ल आउनु न ल अनि त कहाँ पोखरा पर्छस् तैँले ल हिँड आऊ केटाहरू पोखरा पर्छस् अनि के अरे तेरो कतिवटा गर्लफ्रेन्ड छ त मेरो दुईटा गर्लफ्रेन्ड बनाइछस् कसम झूठ बोल रहा है कसम हाँ कसम दुईटा हो के हो नाम एउटा करिश्मा करिश्मा अर्को भन्न आशा हैन वा तल रहा तेरो गर्लफ्रेन्ड नाम के हो त सही कुरा ल तेरो गर्लफ्रेन्ड कहाँ गयो नि फेरि यहीको हो माया गर्छस् धेरै कतिको माया गर्छस् हो र अनि तेरो गर्लफ्रेन्ड पोखरा कि हो कतिवटा अर्को गर्लफ्रेन्डको नाम के हो त फेरि सपना को सपना मार्दिन तेरो को पर्छ रे त्यो त मैले सोधेको तेरो मम्मीलाई माइजू पर्छ नि तेरो त माइजू छोरी त लानु के हुन्छ लानु मिल्छ ए हो र माइजू त किन ल मामा र 13 बजे मेरो बा पर्छ को अनि माइजू किन हुन्छ त अन्त माइजू नभने तेरो काका भन्नु त तेरो कम्पार भन्नु त अनि बा भनेपछि त अन्तखेरि आमा भन्नु हैन का यो के हो र यसले ठिक भन्यो भने होइन के हो तेरो नाम अनि पोखराको केटीलाई माया गर्छस् कि गाउँको केटीलाई पोखराको हो र तैँले मैले त हिजो मात्रै एउटा ल अहिलेको साइरी हान्दै त फेरि ल वैशाखमा बिहे गर्ने भनेको कोरोना आइदियो स्लोली अलि सन्चै भन् वैशाखमा बिहे गर्ने भनेको कोरोना आइदियो तिमीलाई भने सारी किन्देको मुसाले खाइदियो ओए बवाल गाइस बवाल दामी ल अर्को एउटा हुन्छ है आफ्नो त एक्लै सुत्ने भने छ आफ्नो त एक्लै सुत्ने भने छ बिहे गरेपछि त बुढीले त भइमै सुताउने हो ओए पराय हास भइमै सुताउने बिहे गरेपछि बुढीलाई हो र बिहे गरेर खाटमा सुताउने हो गरे कहाँ खाटमा हातमा पो सुताउने हो ए
नमस्ते सन्चै हुनुहुन्छ भन्दियो एपिपिएली एपिपी एप्पल लार है एकछिन हल्का बराबर गरे सिपस्याक चढ्यो ल फेरि टन फिन्डाइको चच्चा पार्मर खतरा साइला बच्चा चलो जाला पुलिससँग हेर्दै जा तेरो दिमाग लिएर हेर्दै जा भाइ We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation. Hospitality partner Hotel Sara, Pokhara Lakeside.